न्यूज 24 टेलिभिजन प्रस्तुत गर्दछ सीधा कुरा मुख्यमन्त्री सँग। कार्यक्रम त मुख्यमन्त्रीसँग सिधा कुरा छ, तर यो कार्यक्रममा म पनि सामेल भए हुनाले मसँग पनि जोडिनु त्यसलाई म अन्यथा ठान्दिन। उहाँसँग बाङ्गा कुरा हुन्छन् रे। अब मुख्यमन्त्रीले नै त्यो भनेपछि मैले त्यसमा थप परिचर्चा गरिनँ है। हामी कर्णाली प्रदेशमा यो कार्यक्रम गरिरहेछौँ, व्यक्तिगत रूपमा हामी जति सक्षम होला, तर हाम्रो सामाजिक स्तर जुन छ, आर्थिक सामाजिक बनावट जुन अवस्था छ, त्यसको प्रभाव हामी सबैमा पर्छ भन्ने म चाहिँ बुद्ध छु। विकसित ठाउँमा विमतिका बावजुद मिलेर जान्छन्, पछाडि परेको ठाउँमा विमतिका बावजुद निषेधात्मक ढङ्गले अगाडि बढ्दाखेरि पनि हाम्रो समाज अगाडि बढ्न सकिरहेको छैन भन्ने म अनुभूति गर्छु। कतिपय साथीहरूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, त्यसलाई म अन्यथा केही भन्न चाहन्न, सकारात्मक ढङ्गले लिन चाहन्छु। एउटा हाम्रो सचेत मतदाता धेरै जसो भेट हुने पूर्ण अधिकारीले पनि केही कुरा भन्नुभएको छ, म त्यसप्रति सचेत पनि छु, तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म तपाईँहरू अधिकांश मेरो यहाँ मतदाता नै हुनुहुन्छ, मैले तपाईँहरूको जनप्रतिनिधिका हिसाबले आफ्नो दायित्व सम्झिएर कतिपय कुराहरू, कतिपय विषयहरू, कतिपय मुद्दाहरू प्रदेश सभामा सत्ता पक्षमा रहँदा पनि प्रमुख प्रतिपक्षमा रहँदाखेरि पनि उठाएको कुरा हाम्रो समाजमा के हुन्छ भने, कुनै कुरा उठायो भने त्यो विषयतिर केन्द्रित होइन, यसले किन उठायो, यसले कुर्ची ताकिरहेछ भन्ने बुझाइबाट म लखेटिएको छु। आज पनि लखट्नेहरू यहाँ देखा पर्नु भएको छ, मैले कुर्ची ताकेर विषय उठाएको होइन, कुर्ची ताकेको भए त्यो कुर्सी पाउन सकिन्थ्यो, त्यो मलाई थाहा थियो। उहाँलाई भोट हाल्न जाने मान्छेलाई मैले मन्त्री दिएको भए म आज त्यो ठाउँमा पुग्न सक्थेँ, त्यो मलाई पूर्व जानकारी थियो, तर मैले त्यो कुरा होइन, मुद्दा उठाएको कुरा हो, यस अर्थमा तपाईँहरूले बुझ्नु होला। दोस्रो कुरा, विगतको सरकारको पालामा, आफ्नै सरकारको पालामा त्यही कारणले त्यो सरकारलाई असहयोग गर्नुभयो भने सुन्नु न, अब चार्ज लाग्यो नि, सुन्नु न, विषय उठाउँदा कुर्सी ताकेको अर्थमा बुझ्ने हाम्रो समाज छ, कहिले बदलिन्छ, बदल्ने अभियानमा म छु, त्यसका निम्ति मलाई कुनै प्रवाह छैन। त्यस कारणले राम्रो कुराका निम्ति सरकार बनाउने हो, बाँडी चुडी खानाका निम्ति नेकपाको सरकार बना होइन, उहाँले पनि त्यति बेला उठाउनु भएको थियो, आज फाइल हेर्ने ठाउँमा हुनुहुन्छ। म तपाईँका अगाडि पनि भन्न चाहन्छु, यति धेरै शीर्षकमा बाँडी चुडी खाएर बजेट सकिएको छ, फरफारक भएको छ, आज योजना खोज्दा भेटाउन नसकिने अवस्था छ, यो कुरा उठाउँदा समर्थन गर्नुपर्ने हो मिडियाले, समर्थन गर्नुपर्ने हो जनताले, समर्थन गर्नुपर्ने हो पैरवी गर्नेहरूले, तर कर्णाली प्रदेशमा 5 वर्ष मैले भोगिरहेको छु, सबै मिडिया सत्ता पक्ष छ, कुरा उठाउनेका विरुद्ध लेखिरहेछ, त्यसको पनि मैले कुनै प्रभाव गरिरहेको छैन। त्यस कारणले मुद्दा उठाउने कुरा प्रमुख कुरा हो, यो आधारबाट अगाडि बढ्नुपर्छ। अर्को विकास र निर्माणको सबैभन्दा सरोकारको विषय उहाँले उठाउनु भएको छ, म त्यसलाई पनि जोड्न चाहन्छु, विमानस्थल कर्णाली प्रदेशका निम्ति हवाई कनेक्टिभिटी वा सम्बन्धका निम्ति महत्त्वपूर्ण कुरा हो, प्रमुख कुरा हो, पहिलो सदनदेखि चलेको कुरा हो, गएको सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले यामु गरेर यसलाई विस्तार गर्ने कुरा गरेको हो, जनतालाई देखाउन पाइँदैन। मुख्यमन्त्रीजी यही हुनुहुन्छ, उहाँको चेम्बरमा एउटा बैठक भएको थियो, त्यहाँ म पनि गएको थिएँ, त्यहाँ न्यायरेका मान्छे पनि उपस्थित भएका थिए, त्यहाँ मैले भने जनता देखाएर एयरपोर्ट विस्तार गर्ने कामबाट पछाडि हट्न सरकार पाइँदैन भन्ने मान्छे मुख्यमन्त्रीको अगाडि मै हो। आज त्यो विस्तार हुने योजना सरकार पछाडि हटेका कारणले गर्दा अवरुद्ध भएको हो, परको त बनाउने होइन देखाउने एयरपोर्ट हो, छिन्चुवा भेरीगङ्गामा बनेको एयरपोर्ट बनाउने होइन त्यो देखाउने योजना हो, कुनै दिन बन्ला, तर 10 वर्ष 20 वर्षमा हवाई यातायातको एकाधिकार जुन देखिरहेको छ त्यसलाई अन्त्य गर्नका निम्ति विस्तार गर्नुको विकल्प छैन, त्यसका निम्ति सरकार पछाडि हट्या छ। अब पछाडि हट्न नपाउने गरी सरकारलाई तपाईँ सबैले सहयोग गर्नुभयो भने एयरपोर्टको समस्याको समाधान हुन्छ, यो आधारबाट अगाडि बढ्नुपर्छ। अर्को मुख्यमन्त्रीज्यूलाई सहयोग गर्दै अघि एउटा भाइले बताउनु भयो, यहाँ त बजेटै छैन सुर्खेतमा, पहिलो 2 वर्ष अलिअलि बजेट थियो त्यस कारणले अलिअलि बाटा बने, त्यसपछि त बजेट जति सबै माथि गयो, कति विकास भयो माथितिर थाहा होला, यहाँका सबै विकास र निर्माणहरू अवरुद्ध भएको एउटा अवस्था छ, त्यस कारणले हाम्रो ठाउँमा
योजना छनौट को नै अभाव देखिएका कारणले गर्दा जनतामा असन्तुष्टि रहेको एउटा अवस्था छ। अन्तिममा भाइले वहाँ पछाडीबाट बोल्नु हुनेले गएको सरकार हटाउने वा ढाल्ने त पनि त एउटा मान्छे होस्, यो चित्रण भइआएको एउटा अवस्था छ, त्यसको बाट खेदिएकै अवस्था छ। फेरि पनि म भन्न चाहन्छु, म सरकारमा रहनु, म पार्टीमा सामेल हुनु जनताका निम्ति, समाजका निम्ति केही गर्नका निम्ति सरकार बनाउने कुरा हो, व्यक्तिका मानका खातिर सरकार बनाउने कुरा होइन। त्यो मुद्दा उठाउँदा अघि विजयजीले पनि जोड्नुभयो, हामीले पार्टीको विधानको व्यवस्था अन्तर्गत सीमाभित्र रहेर छलफल चलाएकै हो। 24 जना मध्ये 18 जना एकातिर मिलेर महेन्द्र बहादुर शाही अब मुख्यमन्त्री चल्न नेकपाभित्र सक्नुहुन्न भनेर दलभित्र छलफल चलाएकै हो, साँचो कुरा हो। त्यो के का निम्ति त भन्दा उहाँको 2.5 वर्ष कार्यकाल आज पनि भन्नुहुन्छ असहयोग गरेका कारणले होइन, त्यो आफ्नो अयोग्यता छोप्नका निम्ति भनिएको कुरा हो। उहाँको योग्यता कति छ त्यहाँ त तर्जुमा गएका योजनाहरू, छनौटहरू, बजेटहरू हेर्नुभयो भने आज थाहा पाउन सकिन्छ। पछिल्लो कालमा मैले भन्नै पर्छ, काङ्ग्रेस भए पनि बजेटलाई कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने कुरामा एक स्टेप जीवनबहादुर शाहीले सकारात्मक काम गर्नु भएकै हो। त्यसका निम्ति सदनभित्र सदन अवरुद्ध गरेर 2 लाख 3 लाखका योजना अन्त्य गर्न र 15 लाख भन्दा तलका योजना पाइँदैन भनेर संसद अवरुद्ध गरेर सम्झौता गर्ने एउटा मुख्यमन्त्री उहाँ हो। अहिले उहाँले त्यसलाई, त्यो सिलिङलाई पालना गर्नुभएको छ। तर पछिल्लो कालमा भने सत्ता टिकाउन 90 दिने मन्त्री बनाउने पनि फेरि जीवनबहादुर शाही नै हो। त्यसले सुशासनमा कति प्रभाव पार्यो, के गर्यो, उहाँले जान्ने कुरा रहन्छ। यति कुरा राखे, धन्यवाद। मैले उहाँबाट पनि लिएँ सबभन्दा पहिला अगाडि। धन्यवाद, एकदमै अहिले त ऊर्जा आइरहेको छ। म सम्बोधन नगरिकन अगाडि बढ्न चाहन्छु। म लक्ष्मण कणेल, सुर्खेत उद्यमी सङ्घको अध्यक्ष। म पहिलो प्रश्न माननीय मुख्यमन्त्रीज्यूलाई गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू, कर्णाली प्रदेशको राजधानी वीरनगर सुर्खेत र कर्णालीका 10 वटा जिल्ला कनेक्टिभिटीको हिसाबले अगाडि नबढिकन समृद्धिको अगाडि समृद्धिको ढोका खुल्न सक्दैन, यो कुरा हजुरले बुझिराख्नुभएको छ र यसमा हजुर विज्ञ पनि हुनुहुन्छ। हामीले बारम्बार उठाउँदै आयौँ, कर्णालीका 10 वटै जिल्लामा सुर्खेतबाट कहिले फ्लाइट गर्ने, हामीले सेड्युल फ्लाइट, पेसेन्जर सेड्युल फ्लाइट, कहिलेसम्म हामी हुम्ला जानु पऱ्यो भने नेपालगञ्ज जानुपर्ने, कहिलेसम्म हामी डोल्पा जानु पऱ्यो भने नेपालगञ्ज जानुपर्ने, र अर्को कुरा, अहिले हाम्रो माझमा हाम्रो बडा चाड दसैँ आइरहेको छ। अहिले हाम्रा कर्णालीमा आउने दाजुभाइ दिदीबहिनीहरू काठमाडौँदेखि सुर्खेत आउनुपर्ने परिस्थिति छ, चाहे त्यो फ्लाइटबाट होस् चाहे बसबाट होस्। म फ्लाइटको कुरा गर्न चाहन्छु। फ्लाइट हिजो एक हप्ता अगाडिसम्म 11,000 फ्लाइट, आज हामीले 15,000 तिर्नुपर्ने बाध्यता किन? हिजो माननीय मुख्यमन्त्रीज्यू र म एउटै फ्लाइटमा थियौँ, सायद माननीय मुख्यमन्त्रीज्यूले पनि 15,000 तिर्नुभएको होला, मैले त 15,000 बुझाएको छु आफ्नो खल्तीबाट। उहाँले सायद कर्णाली प्रदेश सरकारको पैसा चढेर उहाँलाई थाहा छैन होला। यो कहिलेसम्म बिहोर्ने हो, म उहाँलाई चाहिँ भन्न चाहन्छु। कर्णालीले कहिले चाहिँ सस्तो प्लेन फेयर चढ्न पाउने, यो कुरा सर्वप्रथम म उहाँलाई राखेँ। र यसमा प्रमुख प्रतिपक्ष दलका नेताजीलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँको पनि ठुलो भूमिका हुन्छ, यो यहाँले किन नउठाउने, किन यहाँ चुप लागेर बसिराख्ने? र अर्को कुरा म यहाँ उठाउन चाहन्छु, हामी कर्णालीलाई समृद्ध बनाउनका निमित्त इन्डस्ट्रियल क्षेत्रको कुरा गरिराखेका छौँ, हामीले बत्ती पावरको कुरा गरिराखेका छौँ। हाम्रो अहिलेको बत्तीको पूर्वाधार हेर्नुहुन्छ भने एउटा पात हल्लियो भने बत्ती जान्छ। हामीलाई सुर्खेतदेखि नेपालगञ्जदेखि सुर्खेतसम्म 132 केभी प्रसारण लाइनको कुरा उठाएको आज 10 वर्ष भइसक्यो, टेन्डरको प्रक्रियामा गएको आज 3 वर्ष भइसक्यो, अहिलेसम्म त्यो हाम्रो कहाँ पुगिराखेको छ यहाँहरूलाई थाहा छ? म प्रश्न गर्न चाहन्छु माननीय मुख्यमन्त्रीज्यूलाई, माननीय प्रमुख प्रतिपक्ष दल नेताज्यूलाई, यहाँहरूलाई त्यो कहाँ पुगिरहेको छ, कुन ठाउँमा छ, त्यो 132 भन्ने कुन चराको नाममा? मैले यहाँलाई नै एउटा प्रश्न गर्न चाहेँ, यहाँ लगानीको सम्भावना र निजी क्षेत्रले गर्न सक्ने सम्भावना छ छैन, छ भने कहाँनिर अवरोध छ जसले गर्दा आज कर्णाली पछाडि परिरहेको छ? एकदमै राम्रो प्रश्न उठाइदिनु भयो विजयजीले। म के भन्न चाहन्छु भने निजी क्षेत्रले पूर्वाधार बनाइदिनु सरकारलाई भनिरहेको छ, कनेक्टिभिटीमा जोड दिनुहोस्, बत्तीको लाइन ल्याइदिनुहोस् र बाटोघाटो बनाइदिनुहोस्, हामी लगानी ल्याउँछौँ, कर्णालीलाई समृद्धि बनाउँछौँ, हामी
हाम्रो चाहिँ तपाईको घर बार धितो बैंकमा राखेर पनि हामी लगानी गर्न तयार छौँ, तर हामीले खोजेको पूर्वाधार खै त। अर्को म यहाँ कुरा उठाउन चाहन्छु, हाम्रो प्रदेश नेपालमा सातवटा प्रदेश छन्, सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा प्रदेश स्तरीय अरू औद्योगिक ग्राम बनिसके, त्यहाँ सञ्चालनमा पनि आइसके। हामी कहाँ यो कहिले बनाउने हो, हामीले कहिले गर्ने हो, यो कुरा यहाँहरूले कहाँ पुर्याइराख्नु भएको? मैले यो प्रश्नको चाहिँ जवाफ लिइहालौँ जस्तो लाग्यो। यो अलिकति लगानीको कुरा आयो, अघि लगानी बोर्डको कुरा पनि आएको थियो, त्यसै गरी गएर यो प्रदेश योजना आएको चाहिँ पदाधिकारी विहीन बनेको अवस्थामा कहाँबाट योजनाहरू बन्छ भन्ने कुराहरू पनि आएको थियो। साँच्चै कर्णालीमा हामीले लगानी नै भित्राउन नसकेको हो कि? उहाँहरूले भन्नुभएको जस्तो सामान्य कनेक्टिभिटीको कुरा, इलेक्ट्रिसिटीको कुरा यति भइदियो भने हामी लगानी ल्याउँछौँ भन्ने विश्वास गरिराख्नु भएको छ निजी क्षेत्र, समस्या कहाँनिर रहिरहेको छ? धन्यवाद, मैले त धन्यवाद विजयजीलाई दिनुपर्ने भयो, लक्ष्मणजीलाई पनि धन्यवाद। होइन, अब यो अघि नै आयो नि, अब हेर्नुहोस् है, हामी कहाँनिर जुत्छौँ भने कनेक्टिभिटी मात्रै समृद्धि हो त भन्ने एउटा क्वेसन आउँछ। अर्कोले चाहिँ के भन्छ भने कनेक्टिभिटी नभइकन कहाँबाट समृद्धि आउँछ? अनि विजयजीले भन्छ लगानी ल्याउने उपाय के हो? लगानी ल्याउने उपाय कनेक्टिभिटी नै हो। आज कोलपुरबाट यहाँ सुर्खेतसम्मको 2 लाइन डेडिकेटेड रोड मात्र भइदिएको भए हामी धेरै सस्तोमा आउँथ्यौँ। अहिले नेपालगञ्जभन्दा 40% बढी यहाँ महँगो छ, त्यस कारणले त्यसमा लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हामी यहाँ बसेका यो अहिले यो भुरीगाउँ बाटो जाने यो बाटोलाई पनि छोटो बनाउन सकिन्छ कि भनेर त्यता पनि लागेका छौँ। अहिले त्यसलाई बहुवर्षीय, विशेष गरेर त्यो बेला चाहिँ उहाँको एमलालजीकै क्षेत्र पर्ने भएको हुनाले धेरै अगाडिदेखि कराउनु भएको, तर अहिले बहुवर्षीय आयोजना भएको छ, त्यो छोटो बाटो हुन्छ कि भनेर, यो पनि लगानी भित्राउनको लागि नै हो। बाहिरका मान्छेले, सिमेन्ट फ्याक्ट्रीको अघि सरले कुरा गर्नुभयो, बाहिरभन्दा यहाँ धेरै महँगो पर्ने, त्यस कारण हामीले के भनेका छौँ भने अहिले सरकारले गर्न सक्ने कुरामा यदि ठुला ठुला आयोजनाहरू यहाँ बन्यो भने हामी कम्तीमा पनि 9-10% महँगो परे पनि यहाँको किन्नुपर्ने, त्यसले गर्दाखेरि बाहिरको मान्छेले कम्पिट गर्लान् भन्ने हिसाबले हामी लागिरहेका छौँ। अघि भन्नुभयो अब यो युक्रेन र रसियाको वारले गर्दाखेरि पेट्रोलियम पदार्थहरू बढ्यो भनेर भनिरहेको छ, होइन? अब आएको अघि उहाँले भन्नुभयो, तपाईँले मलाई त अब मैले झुटो बोल्नु भएन, आएको सरकारले तिरेको सर, अब सरकारी काममा गएको मेरो व्यक्तिगत तिर्ने त कुरो भएन, अब मेरो पद गइहाल्दिनँ, मैले आफैले तिर्ने हो, त्यो त समस्या सधैँ। यहाँनिर नि मुख्यमन्त्रीज्यू, त्यसमा एउटा तपाईँले जुन टिकटको कुरा गरिहाल्नु, त्यसमा जोडौँ, तपाईँकै प्रदेश लेखा नियन्त्रणको कार्यालयले के भन्छ भने आर्थिक वर्ष 78-79 4,62,93,000 रुपियाँ भन्दा बढी सरकारका पदाधिकारीको भ्रमणमा सकियो भन्छ। अघिल्लो वर्षसम्म 1 करोड थियो, तपाईँकै पालामा एकैचोटि 3 गुणा बढेर यो पछिल्लो 1 वर्षमा कसरी 4 करोड पुग्यो त? होइन होइन, अहिले के यो 1 वर्षमा हो कि? आर्थिक वर्ष 2078-79 4,62,00,000 भन्दा बढी पदाधिकारीको भ्रमणमा सकियो प्रदेश लेखा नियन्त्रणको कार्यालयको प्रतिवेदन। धन्यवाद। अब आर्थिक वर्ष 78-79 म त कार्तिकमा मात्र भयो भने त्यसलाई पनि नभुलिदिनुहोस् न, कार्तिक 16 गते राति 10 बजे मेरो शपथ ग्रहण भयो, होइन? अब त्यस कारणले यो आएको कुरा, तर सरकारकै कुरा हो भनेर अविच्छिन्न उत्तराधिकारी भएको हुनाले भयो होला, तर एउटा कुरो हुन्छ नि त, एकातिर पदाधिकारीहरू पनि जाने भयो, बाहिर भ्रमणमा पनि जाने भयो, यो कुराले चाहिँ यति गयो, अब तिमी कहीँ नजाऊ भन्ने कुरो त पक्कै पनि हुन्न होला, होइन? अब त्यो आउने कुरोमा त्यो भएन गरेन, अब अहिले के भन्छन् भने हामीलाई ट्रेनिङ नै भएको छैन भन्छन्, ट्रेनिङ दिनुपर्ने होला पदाधिकारी भनेर, अब यो मन्त्रीहरू मात्रै होइन सरकारी कर्मचारीहरू पनि पर्नुभएको होला। मैले विशेष गरेर अघि बत्तीको पूर्वाधारको कुरा छ नि, र उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, हाम्रो लक्ष्मणजी र उहाँहरूसँगैको अरू उद्योगी साथीहरू हुनुहुन्छ, यसको लागि धेरै कराएको छौँ। हामी गयौँ एक दिन चाहिँ यहाँको झगडा भइसकेपछि एमलालजी र हामी नै बसेर 132 लागि यदि रुख काट्न पाइँदैन हुँदैन भने उहाँ कहाँ कराउन आए, उहाँले के भन्नुभयो भने यस्ता कुरामा मबाट चाहिँ तिमीहरूलाई सहयोग हुँदैन, बत्ती आउने कुरामा आउन देऊ भने, अब अहिले आइसकेपछि हामीले त्यो पोल गाड्नमा गयौँ, ठिक छ भन्यौँ, छिन्चुको समस्या समाधान गऱ्यौँ, तर अहिले राष्ट्रिय निकुञ्जले फेरि अर्को लफडा निकालेको छ, उसले के भन्छ भने वन ऐन अन्तर्गत चाहिँ सरकारी जग्गा गयो भने त्यति नै जग्गा दिँदा हुने रहेछ, निकुञ्जले मानेको छैन। योपल्ट म काठमाडौँ गएको बेला फेरि वन सचिव निकुञ्जको डाइरेक्टर के अरे डिजी उहाँहरूसँग राखेर यो एनड्याकमा हामीले राख्ने भन्नेमा प्रयासमा गइरहेका छौँ। 132 मात्र अल्झेको छ, टेन्डर भइसकेको छ, सारा भइसकेको छ, त्यो 132 केभी चाहिँ कहाँ पुग्यो भन्दाखेरि यहीँ छिन्चु पुगिसकेको छ काम चाहिँ, अब पोल मात्र गाड्न दिएको छैन। त्यो मैले यहाँलाई चाहिँ अनुरोध गरेँ,
अर्को लगानीको कुरामा चाहिँ अर्को बाहिरका मान्छेहरुको चाहिँ एउटा समस्या छ। तिमीहरुको प्रदेशमा हामी किन जाने? एउटा जग्गा खरिद गर्न गयो भनेपछि त्यही भाँजो हाल्छन्, जग्गा दिदैनन्, अनि विभिन्न खालका मान्छेहरु निस्कन्छन्, हामीलाई त दुःख दिन्छन्, हामी जाँदैनौ भनेर त्यो कुरा पनि आएको छ। त्यसको लागि पनि मैले यो सुवर्ण मौका हो जस्तो लाग्यो। यदि बाहिरबाट हैन अरबौंको रुपैयाँमा चाहिँ लगानी गर्न आउँछन् भने तपाई हामी सबैले सहयोग गरियौं भने अगाडि बढ्ला। औद्योगिक ग्रामको कुरा ऐन बनिसकेको छ, एउटा त अस्ति अध्यक्ष पनि बनाइसक्यौँ हामीले, यसलाई हामी अगाडि बढाउँदैछौँ, त्यो जान्छ। अनि अर्को विजयजीले भन्नुभएको यो प्रदेश योजना आयोग बनेन, पदाधिकारी विहीन भएको छ, कसरी भन्नुभयो? अब कहिले कहिले मैले राम्रो गरेँ या नराम्रो गरेँ मलाई थाहा छैन। चार वर्षसम्म यो योजना आयोग थियो, त्यसले पञ्चवर्षीय योजनाहरू बनाएको छ। अब योजना आयोग कस्तो हुन्छ भने मुख्यमन्त्री चेन्ज हुने बित्तिकै अथवा माथि प्रधानमन्त्री चेन्ज हुने बित्तिकै त्यो पनि चेन्ज हुने। मैले चेन्ज गर्दाखेरि अब गठबन्धनले अहिले अलिकति भएन एकछिन रोक्नुहोस् भने मैले रोकेँ। त्यसपछि बजेट आइसकेपछि अब अहिले पठाउने योजना आएका भनेको त तलब खुवाउन मात्र पठाउने हो, अनि नयाँ आउने साथीहरूले बनाउन् भन्ने दृष्टिकोणले हो र त्योभन्दा अगाडिको योजना नै काम गऱ्यौँ भने त हामीलाई प्रशस्त मात्रै छ, यसका कारणले रोकेको होइन। उहाँसँग लिन चाहे मेरो मुख्यमन्त्रीज्यूसँग प्रश्न छ चारवटा, छोटो छोटो है त हुन्छ। मेरो नाम नन्दप्रसाद चौलागाई, वीरेन्द्रनगर 10। म अति अशक्त अपाङ्गता, मेरो शारीरिक अपाङ्गता छ, हिँडुलको लागि सहायक सामग्री बिना उभिन पनि सकिँदैन र अपाङ्गताको क्षेत्रमा धेरैभन्दा धेरै सवालहरूमध्ये मैले चारवटा प्रश्न मुख्यमन्त्रीज्यूलाई राख्छु, कृपया गाह्रो नमानिदिनु होला। कर्णाली प्रदेश सरकारका 10 जिल्लाको सवाल हो, 10 जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूका सवालमा के कस्ता कामहरू भइरहेको छ, एक। दोस्रो, अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गरिएको ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक भत्ताका सम्बन्धमा हाम्रो डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट जस्ता अति विकट ठाउँका अपाङ्गता भएका र तराई क्षेत्रमा बस्ने सुगम ठाउँमा बस्ने ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता के समान छ, न्यायोचित हो? योलाई अलिकति विकट ठाउँमा बस्नेहरूलाई निगरानी गर्न अनुरोध छ। अब तेस्रो प्रश्न के छ भने अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्री 10 जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो जिल्लाबाट सरल र सुलभ तरिकाले पाउन सकेका छन्, यसको सही तरिकाले जवाब दिनुहुन अनुरोध गर्दछु। भने लास्ट मेरो एउटा प्रश्न के छ भने अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता मैत्री, शिक्षा, स्वास्थ्य, रोजगार, जीविकोपार्जन, आयमूलक, सीमूलक तालिम, न्याय र विकासको मूल प्रवाहीकरणमा पहुँचयुक्तता छ? अपाङ्गताको सवालमा अघि पनि मुख्यमन्त्रीज्यूले केही जवाफहरू दिनुभएको छ। अब हजुर उपस्थित सम्पूर्णमा न्यानो अभिवादन र नमस्कार। म राजेन्द्र अधिकारी दैलेखबाट, म कर्णाली प्रदेश युवा सञ्जालको इन्चार्ज छु, साथै म अघिल्लो वर्ष चाहिँ नेपालका शीर्ष 100 युवा 2021 को सूचीमा पनि परेका थिएँ। मेरो सिधा प्रश्न मुख्यमन्त्रीज्यूलाई के छ भने यहाँनिर के छ भने अलिकति एजुकेटेड मान्छे आयो भने त्यहाँनिर चाहिँ अलिकति केही डिफेन्स खालको काम गर्छ होइन, अनि त्यहाँनिर के हुन्छ भने युवाको रोललाई पनि उसले इम्पोर्टेन्स दिन्छ भन्ने छ। मुख्यमन्त्रीज्यू आफै पनि अमेरिकाबाट पाइलट पढेर आउनुभएको, आफैमा पाइलट होइन, अनि उहाँले चाहिँ ठ्याक्कै लागेर खास फरक डिफेन्स ल्याउने खालको युवाको क्षेत्रमा त्यस्तो खालको ड्रिम प्रोजेक्ट के ल्याउनु भएको छ जो कि तपाईँको कार्यकालबाट सुरु भएर
हाम्रो पुस्ताको उदाहरणका लागि मै अबको 10 वर्षपछि मुख्यमन्त्री भयो भने त्यो कुरा चाहिँ जीवनशैली सुरु गरेर मैले पुरा गरे भनेर गर्वसाथ भन्न पाइयोस्। धन्यवाद। धन्यवाद। मेरो नाम सन्तबहादुर केसी, म राष्ट्रिय कृषक समूह महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष। मेरो प्रश्न हाम्रो कर्णाली प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई छ। म किसानको छोरा, मुख्यमन्त्रीज्यू पनि किसानको छोरा, तर चाहिँ यो कर्णाली प्रदेशले पहिलो निर्णय चाहिँ प्रदेश सरकारले पहिलो निर्णय अर्ग्यानिक प्रदेश भनेर घोषणा गर्यो, तर त्यसको विकल्प चाहिँ ल्याएन। यहाँ किसानहरू रासायनिक मल नपाएर तड्सिरहेका छन्, अनि अहिलेसम्म पनि छैन। अनि बाध्यता 65 रुपियाँ किलो, त्यो चाहिँ युरिया मल भनेर नुनको धुलो लगेर बिउमा र चाहिँ धानमा हान्दा त्यसले 1% पनि त्यसले चाहिँ त्यसले काम गरेन। त्यस कारणले प्रदेशले अर्ग्यानिक प्रदेश भनेर घोषणा मात्रै गर्ने, विकल्प नसोच्ने, अनि यहाँ चाहिँ एउटा रासायनिक मललाई निरुत्साहित गर्ने गरी एउटा कम्पोस्ट मल अथवा त भार्मिक मलहरूको चाहिँ बारेमा केही सोच्नै सोचेको भए चाहिँ किसानहरूले पाउने सुविधाहरू पाउने थियो। हस्, धन्यवाद। हस्, त्यहाँ अगाडि बस्नुभएको बहिनीहरू एकजनाले केही राख्नु त कुरा, त्यहाँ ती 2-3 जना हुनुहुन्छ नि, ल त तपाईँहरूको सवाल सुनौँ त। ल दिउँ है, तपाईँहरू नबोल्ने सबै तानालाई छ्याज्यालो, सबैलाई नमस्कार। विश्वलाई चिनाउने माउन्ट एभरेस्ट वीर गोर्खा जनजाति हामी, अनि गुरुङ परिवारबाट म सिंहदरबार ओडा कार्यालयमा यो 4 जात 36 वर्णको फुलबारी म सबै फुलले फुलेको भए राम्रो हुन्थ्यो होला। यस्तै गरी तमुहरूको महान पर्व लोसारको लागि, सार्वजनिक विधाको लागि पटक पटक हामी सामाजिक विकास मन्त्रालय दल रावल मन्त्रीज्यू हुँदाखेरि, हाम्रो महेन्द्र दल साई मुख्यमन्त्रीज्यू हुँदाखेरि, हाम्रो अहिले जीवन साई मुख्यमन्त्री हुँदाखेरि हामी पटक पटक ज्ञापन पत्र र डेलिगेसन समेत गएका थियौँ। त्यसपछि महेन्द्र साईले के भन्नुभयो भन्दाखेरि, शनिबारको दिन पनि आएर हामी काम गरौँ, कर्णाली प्रदेशलाई समृद्धि बनाऊ भनेर भन्नुभयो। तपाईँको लोसार चाहिँदैन भन्नुभयो, तर कुकुरको पूजा गर्ने दिनलाई बिदा, धान रोपाइँलाई बिदा, त्यस्तै गरेर दही चिउरी खाने बिदा, यो विश्वको विश्वमा चिनिने वीर गोर्खाहरूको यो तमुहरूको सार्वजनिक बिदा हुन सकेन। अनि त्यस्तै गरेर 2064 आन्तरिक संविधानको सरकारले तमु लोसारलाई बिदा दिएको थियो। 2070 आउँदै गरेको सरकारले तमुहरूको सार्वजनिक बिदालाई लोसारलाई काटेको थियो। त्यही भएर 2077 गठबन्धन सरकारले सार्वजनिक बिदा केन्द्रबाट भयो। तर हाम्रो कर्णाली प्रदेशमा हामी गएका थियौँ, 31,000 तमु गुरुङहरू कर्णाली प्रदेशमा बासीहरू, यहाँ 31,000 गुरुङहरू चाहिँ छ, तर पनि जीवनहरू साईज्यूले भन्नु तपाईँको भाषा खै भनेर फर्काइदिनु भयो त्यति बेला। यहाँ चाहिँ सबैलाई सबैको भाषा के सबै छ मेरो प्रश्न। धन्यवाद, नमस्कार। त्यहाँ बोल्छु भन्दै हुन्छ पछाडि दिन त। यहाँहरू सबैलाई नमस्कार, मेरो नाम फतेबहादुर सती मगर। नेपाली जनताको बलिदान र त्यागबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। र यो मैले खास गरी आरक्षणको चाहिँ कुरा उठाएँ। आरक्षण सधैँभरि हुनुपर्छ भन्ने कुरा होइन, तर योभन्दाको अघिल्लो सरकारले आरक्षण जुन लोकसेवा आयोगमा 9,000 खुलेको थियो, तर सबै त्यहाँ कटौती गर्यो, जो आदिवासी जनजातिले पाउने अधिकारहरू जो कटौती गर्यो। मेरो प्रश्न फेरि अहिले मुख्यमन्त्रीज्यू प्लस माननीय यामदल कर्णेलज्यूलाई, होइन यो चाहिँ आरक्षण कोटा अब पाउने कि नपाउने, होइन फेरि हामीले सधैँ पाउनुपर्छ भन्ने कुरा होइन, तर देशको राज शासन सत्तामा नपुग्दासम्म त व्यवस्था त गर्नु पऱ्यो नि। यसमा सबै आदिवासी जनजाति दलित सबैले लागेर चाहिँ यो व्यवस्था चाहिँ ल्याएको छ। त्यस कारण यो आरक्षण व्यवस्थाको अबको सरकारले के गरिदियो। र अर्को कुरा, हामी आर्थिक समृद्धिको कुरा गर्छौँ नि, तर कर्णालीका बासिन्दाहरूले कर्णालीका समुदायहरूले चाहिँ जुन खालको उत्पादन गर्छ त्यो अहिले खेर गइरहेको छ। जस्तो मैले लगाउने टोपी, यो विडम्बनाका साथ हामीले महँगो चर्को हालेर चाहिँ विदेशबाट के पैसा हामीले किन्नुपर्ने छ। त्यस कारण आन्तरिक राष्ट्रिय त जबसम्म बलियो हुँदैन, के अरे समृद्ध नेपाल र सुखी नेपालीको भाषण ठोकेर मात्र हुँदैन। त्यस कारण मेरो प्रश्न मुख्यमन्त्रीज्यूलाई पनि र प्रतिपक्ष माननीय नानीलाई पछाडि ऊ हात उठाए होइन उपर हल हुन्छ त्यसपछि उनले। सम्पूर्णमा नमस्कार, मेरो नाम सावित्री भट्टराई। मेरो प्रश्न चाहिँ माननीय मुख्यमन्त्रीज्यूलाई रहेको छ। म एक बालिका, बाहिर निस्कदा कहिले दाजुको सहारा ल्याउनु पर्ने, कहिले बुबाको।
म सुरक्षित भएर सुरक्षित महसुस गरी कहिले हिँड्न पाउने? बलात्कारको छापा जताततै छ, कि म पनि बलात्कारको भागीदार भएपछि मात्र सुरक्षा पाउने? यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद। पछाडि दिउँ त अमित उपर उभिएको नानीलाई। हो ल, सम्पूर्णमा नमस्ते। मेरो नाम भावना साई, म चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्कुल अफ लमा फर्स्ट सेकेन्ड सेमिस्टरमा अध्ययनरत छात्रा। मेरो क्वेसन छ, मुख्यमन्त्रीज्यूले अरूको देशको विकास धेरै भयो भनेर इक्जाम्पल नदिनुहोस् भन्नुहुन्छ, तर हाम्रो प्रदेशमा सामान्य आवश्यकता जस्तै पढाइ, सिँचाइ, बाटो, रोड एक्सिस, कम्युनिकेसन जस्ता समस्याहरू धेरै छन्, तर उहाँहरूले त्यो यो खै त 5 वर्षसम्म यो प्रब्लमहरू सल्भ गरेको, हजुरहरू गर्नुहुन्छ मात्र भन्नुहुन्छ तर आजसम्म केही गर्नुभएको छैन। बाटोहरू कति बन्द भएको छ यो अविरल वर्षाको कारणले, त्यस्तो प्रब्लमहरू हजुरहरू कहिले सल्भ गर्नुहुन्छ? थ्याङ्क यू। हस्, धन्यवाद मुख्यमन्त्रीज्यू। अब केही सवालहरू उठेका छन्, यिनको जवाफ लिउँ। छोटो छोटो जवाफ, हामी अन्त्यतिर लाग्दैछौँ। धन्यवाद। हाम्रो राजेन्द्र अधिकारी भाइले भन्नुभयो तपाईँले के डिफ्रेन्स गर्नुभयो भनेर भन्नुभएको छ। हेर्दा सानो कुरो होला, म दुई अक्षर पढेको नाताले मैले डिफ्रेन्स टाइममा डिफ्रेन्स ल्याएँ। टाइम इज मनी, टाइम इज लाइफ। कर्णालीमा सबैलाई आग्रह गरिरहेको छु, म हुने कार्यक्रम त 1 मिनट पनि ढिलो हुँदैन, होइन? त्यसमा ल्याएँ भने अर्को सुशासनमा, गुड गभर्नेन्स, सुशासन नभइकन अरू केही पनि चाहिँ अगाडि बढ्न सक्दैन, दुईवटा कुरा। अर्को वचनबद्धतामा, अहिले तपाईँहरूले पनि सुन्नुभयो, कुनै ठाउँमा वचनबद्धता गरिसकेपछि इमान्दारितापूर्ण लागु गर्ने, यी 3 कुरा लागू गर्नुभयो भने भाइ मुख्यमन्त्री हुँदाखेरि फलानाले गरेको चिजबाट आज देश अगाडि बढ्यो भन्ने कुरा आउला। त्यसमा चाहिँ यहाँलाई भने, अर्को हाम्रो शङ्करजीले भनेको एकदम सही कुरा, अब यो कुरामा अर्ग्यानिकको कुरा माननीय एमला ल्याइ हुनुहुन्छ, हामीले यो घोषणा गर्ने बेला भयो कि भएन, बेला बेलामा हामीले हेरेर गर्नुपर्छ, एकैचोटि गर्नु हुँदैन भन्ने मेरो त्यो आवाज थियो। अहिले आएर हामीले यसको विकल्प नसोचिकन अर्ग्यानिक घोषणा गरेर मात्र हुँदैन भन्ने कुरामा गएका छौँ, र यो कम्पोस्ट मलको कुरामा पनि हामी लागिरहेका छौँ। अनि गुरुङजीले भन्नुभयो, उहाँहरू आउनुभयो, कहिले कहिले राम्रो भन्दा उल्टो हुँदो रहेछ। त्यही दिनमा म यहाँ एकदम यसको लागि प्रयास गर्छु, म सङ्घ सरकारसँग पनि प्रयास गर्छु, यो देशले नै बिदा दिनुपर्छ। तर हाम्रा गुरुङहरूले, यताका गुरुङहरूले गुरुङ भाषाको पनि संरक्षण गरेको भए राम्रो हुन्थ्यो। मैले उहाँलाई सोधेकै हो, तपाईँलाई गुरुङ भाषा आउँछ कि आउँदैन भने, म एउटा खस भएर पनि क्युति थुन दुःख मुना वर्ष एलारी भनेर उहाँलाई भने, भाषाको जगेर्ना गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्नु नराम्रो हो भन्ने मलाई लाग्दैन। त्यो चाहिँ तपाईँलाई दिएको, र त्यो दिनमा नै प्रधानमन्त्रीसँग कुरा गरेर राष्ट्रिय विदा गरा, अब त्यो गरेमा धन्यवाद पनि भन्नुभएन। अनि अब फतेबहादुर मगरजीले भन्नुभएको आरक्षणको कुरा छ, हाम्रो भनाइ पनि यही हो, सक्षम नहुँदासम्म त्यसको लागि लागिरहनुपर्छ, सधैँको लागि होइन भन्ने कुरा हो। अनि सावित्रा बहिनीले भन्नुभएको छ, हो हामी लागिरहेका छौँ कहिलेसम्म, तर अहिले हेर्ने हो भने हामीले यी कुरालाई कसरी अगाडि बढाउन सक्छौँ, सुरक्षित कसरी बनाउन सक्छौँ भन्ने कुरामा लागेकै छौँ। अब समय आउला, तपाईँ हामी सबै लाग्यौँ भने छिटो नै एकदम राति 12-1-2 बजेसम्म पनि मजाले हिँड्ने दिनहरू आउला नआउने भन्ने कुरा छैन। अनि भावना साई बहिनीले भन्नुभएको छ, तपाईँले के गर्नुभयो त भन्नुहुन्छ भन्नुहुन्छ, हामीले गरेकै छौँ भने नदेखिएको होला, कालोपत्रे सडक 49 किलोमिटर बनाएका छौँ, अनि कच्ची बाटो 2201 किलोमिटर बनाएका छौँ, झुलुङ्गे पुलहरू 26 बनाएका छौँ, सडक पुल 19 बनाएका छौँ, जनता आवास कार्यक्रमहरू 2370 बनाएका छौँ, विपन्नको घर कार्यक्रममा 101 घर बनाएका छौँ, एकीकृत वर्ष विकासमा 1100 बढी बनाएका छौँ, बनाएका त छौँ नि, देखिने कुरा। अब यहाँ पनि सुर्खेतमा देख्नुभयो होला, यताका ढल पनि बनेका छन्, माथि कालोपत्रे पनि बनेका छन्। म आज चाहिँ हाम्रो यहाँ बखत भाइ अलि ठ्याक्कै देखेँ, उहाँ यहीँनिर हुनुहुन्छ, 4 वर्षसम्म नबनेको बाटो उहाँले अलि चित्त पनि दुखाउनु भयो, तर उहाँले बनाउँदाखेरि अस्ति मैले भने आज नम्बर 1 बाटो बनाएँ, त्यो धेरै छैन, 500 मिटर होला, त्यस्तो राम्रा राम्राहरू कामहरू त भएका छन् नि त, त्यसैले भएकालाई पनि भयो, अझ पुगेन भनिदिनु भयो भने राम्रो होला कि। धन्यवाद। हामी कार्यक्रम सिधा कुरा मुख्यमन्त्रीसँग छौँ, News24 टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो कार्यक्रमलाई यहाँसम्म ल्याउन पावर्ड बाई मङ्गलम पाइप्स ढुक्क जिन्दगीभर र बाल्ट्रा लिभ योर होम इन असोसिएसन विथ केएनपी नेरोल्याक हेल्दी होम पेन्ट्स फ्रम जापान, रेमिट पार्टनर आइएमई इन्टरनेसनल मनी एक्सप्रेस, हस्पिटालिटी पार्टनर होटल पौवा योगकोटी रूपन्देही, नान्स होस्टल
होटल द फाइनेस्ट हस्पिटालिटी भैरव सपोर्टेड बाय ग्लोबल आईएमई बैंक सबका लगी बैंक जगदम्बा सीमेंट मेरो देश मेरो जगदम्बा अर्घाखाँची सीमेंट मजबूती को दिगो आधार मेगा फ्रेश आटा होल व्हीट हाई फाइबर आटा धनगढ़ी प्रीति तैयारी चाउचाउ भोग जरूरी छ माया मेट्रो हस्पिटल प्राली धनगढ़ी श्री आरोग्य मोटर्स धनगढ़ी अरोमा बाइक एंड इलेक्ट्रिक स्कूटर्स कैलाली हस्पिटल प्राली धनगढ़ी निसर्ग हस्पिटल एंड रिसर्च सेंटर प्राली धनगढ़ी त्रिवेणी ग्रुप प्रोमिस फर लाइफ र यसै गरी इंटरनेट पार्टनर भायानेट र यो कार्यक्रममा मुख्य सहयोग रहेको छ कर्णाली प्रदेश सरकार। अब पितामर सर हाम्रो कर्णाली प्रदेशको सरकारले पाँच आर्थिक वर्षमा जम्मा 1,42,00,00,000 रुपियाँ भन्दा बढी आमदानी गरेको छ जबकि सोही अवधिमा अनुदानकै भरमा प्रदेश सरकारले 1,33,91,00,00,000 भन्दा बढीको बजेट ल्याएको छ। यसमा तादाम्यता छैन खर्चको लागि ल्याएको बजेट र आमदानीमा तादाम्यता मिलाप छैन। जबसम्म यो मिलाप हुँदैन तबसम्म हामी विकास र समृद्धितर्फ जान सक्दैनौँ। त्यसकारण अब कर्णाली प्रदेशको आमदानी बढाउने उपाय के हुन् जसले गर्दा यहाँको विकास निर्माणदेखि लिएर अहिले जुन समृद्धिको चाहना छ त्यसमा हामी पुग्न सक्छौँ? असाध्य राम्रो प्रश्न गर्नुभयो। अहिलेसम्म हेर्ने हो भने नेपालका चाहिँ सातवटै प्रदेशहरूमध्ये सबैभन्दा कमजोर आर्थिक अवस्था भएको चाहिँ प्रदेश हाम्रै कर्णाली प्रदेश हो जस्तो लाग्छ र बजेट पनि त्यति सन्तुलित रूपमा चाहिँ वितरण भएको चाहिँ छ जस्तो लाग्दैन मलाई। किनभने है अरू प्रदेशहरूले बढी बजेट प्राप्त गरेका चाहिँ छन् कर्णाली प्रदेशले न्यून बजेट प्राप्त गरेको चाहिँ छ। अघि कुरा आइसकेको चाहिँ छ कि खर्चको रेसियो पनि कम छ। यहाँ आएको बजेट पनि पहिलो वर्ष 7% मात्रै थियो अहिले गर्दा गर्दा 62.36% मात्रै खर्च भएको चाहिँ छ मेरो आफ्नो चाहिँ जानकारी अनुसार। अब यहाँ चाहिँ आर्थिक स्रोतहरू केही पनि छैन। मैले सुनेको चाहिँ पेपरहरूमा हेरेको कि लोकसेवा आयोगले मात्रै 50,00,000 रुपियाँ चाहिँ बढी करिब करिब आम्दानी गरेको चाहिँ छ। त्योभन्दा बढी अरू आम्दानी चाहिँ छैन यहाँको लोकसेवा आयोगले मात्रै। त्यसदेखि बाहेक अरू चाहिँ उद्योग धन्दाहरू पनि छैनन् रोजगारीका अवसरहरू पनि छैनन् अनि निकासी पैठारीका कुराहरू पनि छैनन्। केही नभएको कारणले गर्दाखेरि मलाई त के लाग्छ भन्दाखेरि सबैभन्दा पहिला मैले अघि भने जस्तै कि जडीबुटीको भाव भएको कारणले गर्दाखेरि जडीबुटी उत्पादन सङ्कलन प्रशोधन र औषधि उत्पादनतिर चाहिँ बढीभन्दा बढी जोड दिनुपर्छ र सबैभन्दा ठुलो उद्योगको रूपमा रहने सिमेन्ट उद्योग चौकुने सिमेन्ट उद्योग हामी जसलाई भन्ने गर्दछौँ। यहाँले अघि त्यो बताउन हाम्रो सिमाना चाइनासँग जोडिएको छ होइन त्यो हामीसँग नाका छ त्यसबाट हामी केही फाइदा लिन सक्छौँ कि यहाँले भन्नुभएको जस्तो जडीबुटीबाट फाइदा लिन सक्छौँ कि अथवा अघि यहाँले सेतो सुन बगिरहेको छ भन्नु त्यसबाट हाइड्रोबाट फाइदा लिन सक्छौँ जसले गर्दा तर यी सबै कुराहरू निर्माण गरेर समय लाग्ने आम्दानीका स्रोत भए हामीले छिटो तत्काल हामीले आम्दानी बढाउनलाई गर्न सकिने कुरा के हो जसमा जनताको पनि साथ हो सरकारलाई तर राजनीतिक दल प्रतिबद्ध भएर चाहिँ आउनु पर्यो। यो गुट र फुट गरेर यसरी चाहिँ हुँदैन तर कसरी यो प्रदेशको आम्दानी बढाउन सकिन्छ? अब यसको आम्दानी बढाउने अर्को स्रोत के हो भन्दाखेरि दक्षिणतर्फ चाहिँ लुम्बिनी प्रदेशका दुईवटा जिल्लाहरू चाहिँ रहेका चाहिँ छन् बाँके र बर्दिया। त्यस कारणले हामी सिधै इन्डियासँग चाहिँ रिलेसन हाम्रो चाहिँ रहेन भौगोलिक रूपमा सीमाको कारणले गर्दाखेरि र हाम्रो चाहिँ सम्बन्ध के हो त भन्दा त्यही तिब्बतीय क्षेत्र चिनको तिब्बतीय स्वशासित प्रदेशसँग रहेको कारणले गर्दाखेरि उत्तरतर्फका नाकाहरू चाहिँ छिटोभन्दा छिटो खोल्नुपर्छ र उत्तरतर्फबाट चाहिँ बजार विस्तार गर्दै आउनुपर्छ र कर्णाली प्रदेश सरकारले नयाँ सहरहरूको पनि घोषणा गरेको छ। अस्ति भर्खरै पनि 4 सहरहरूको घोषणा गरेको छ। तिनै सहरहरूलाई पनि बिस्तारै परिष्कृत गर्दै लैजाने र त्यहाँबाट चाहिँ सामानहरू चाहिँ ल्याउने र एउटा अब यो व्यापारिक केन्द्रको रूपमा चाहिँ विस्तार गर्न सकियो भने मलाई लाग्छ आम्दानी चाहिँ वृद्धि गर्न चाहिँ सकिन्छ। अन्यथा चाहिँ अरू कुनै उपाय छ जस्तो लाग्दैन मलाई। यामलाल कर्णजी सम्भावना के हो त? अब हामी यसै गरी गफै मात्रै गर्दा भएन परिणाम देखिनु पर्यो कर्णाली प्रदेश समृद्ध देखिनु पर्यो आम्दानी स्रोत बढाउनु पर्यो। महत्त्वपूर्ण विषय हो हाम्रो प्रदेश अनुदानमा चलिरहेछ यो सदनभित्र पनि हामीले छलफल चलाएको विषय हो तर सरकारमा खर्च गर्न आतुरता देखाउने आम्दानी बढाउने कुरामा त्यति पहल कदमी र सोच विचार गरेको अवस्था अहिलेसम्म देखिँदैन। परम्परागत ढङ्गले जे आम्दानी भइरहेछ त्यो न्यून अवस्था छ। यस्तो अवस्थामा मलाई लागेको कुरा के हो भने मैले अघि पनि भने जहाँ पूर्वाधारको विकास कम भएको छ जहाँ जनशक्ति कम छ त्यस्तो ठाउँमा हामीले जति प्राप्त गरेको रकम छ त्यसको वितरण कसरी गर्छौँ वितरणमुखी गर्छौँ वा निर्माणमुखी गर्छौँ
यो आधारबाट हामीले योजना छनौट गर्ने कुरा गर्ने नीति लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा थोरै पूँजीगत योजनाहरू छनौट गर्ने कुरा गर्नुपर्छ। अर्को चाहिँ हामीले पर्यटनलाई आधार बनाएर जडीबुटीलाई आधार बनाएर जलविद्युतलाई आधार बनाएर त्यसका निम्ति पूर्वाधार तयार गर्ने सोचका साथ अगाडि बढ्न सकियो भने अघि उद्योग वाणिज्य संघबाट कनेक्टिभिटी र विद्युतको कुरा आयो नि, हामीले लगानी आकर्षित गर्न सक्ने गर्नको लागि गर्नुपर्ने काम के हो त? त्यसको निम्ति त उहाँहरूले पनि के हो त भन्दा अघि सरले पनि उठाउनु भयो, चौकुने सिमेन्ट उद्योग सबैभन्दा ठुलै हो नेपालको सन्दर्भमा, एउटाले लाइसेन्स लिएर थन्किएको अवस्था छ, उसलाई हामीले सम्झौतामा पूर्वाधार त्यहाँसँगको ट्र्याक र इलेक्ट्रिसिटी हामीले व्यवस्था गर्ने त्यो सम्झौतामा उल्लेख गरिएको अवस्था छ, त्यसलाई देखाएर उसले लाइसेन्स थन्काएर बसेको एउटा अवस्था छ। त्यसको निम्ति कर्णालीका सबै राजनीतिक पार्टी, है तपाईँले प्रारम्भमा गर्नुभएको कुरा के थियो भने सबै पार्टी मिलेर कर्णालीको पूर्वाधारको विकासका निम्ति हामीलाई दिएको पैसाले पनि पुग्दैन, हामीसँग आम्दानी पनि छैन भने हामीले एउटा दुईवटा प्रोजेक्टहरू चाहे चौकुने हो भने पनि त्यसको निम्ति चाहिने कनेक्टिभिटी र इलेक्ट्रिसिटीको निम्ति सङ्घीय सरकारलाई महसुस गराउने बाध्य बनाउने तरिकाबाट हामी कर्णालीमा रहेका सबै राजनीतिक पार्टी लाग्नुपर्ने हुन्छ। त्यसको अगुवाई कसले गर्ने त भन्दा त सबैले भन्छौँ, त्यसको अगुवाई सरकारमा रहने जो प्रदेश सरकार छ त्यसले आफ्नो योग्यता क्षमता र पहल कदमी देखाउन सक्दा विश्वासको वातावरण निर्माण गर्न सकिन्छ। म त्यसको चाहिँ अभाव देख्छु, त्यसको कमजोरी देख्छु, कतिपय त्यसको असक्षमता पनि देख्छु। त्यो आधारबाट हामी अगाडि बढ्ने कुरा गर्न सकियो भने मलाई लाग्छ विकास र निर्माणको कुरा अगाडि बढ्न सकिन्छ। अघि उदाहरणकै निम्ति भनौँ न, विमानस्थल कनेक्टिभिटीको कुरा उठिरहेछ, त्यो गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ। म यहीँकै मतदाता हुँ, म डराउनु पर्ने हो, मैले चाहिँ बनाउनु पर्छ भन्ने, कालीकोटको मुख्यमन्त्री नेवारे तर्साएर हिँड्ने, अनि हुम्लाको मुख्यमन्त्री चाहिँ भइगयो नेवारेका मान्छेले आएर यसो गरे भनेर भन्ने भयो भने विकास जनताको सहमतिका आधारबाट गर्ने तरिकाबाट जाँदा नगर्ने कुरा हो। त्यस कारणले कतिपय प्रोजेक्टहरू छान्नुपर्ने हुन्छ, त्यो एउटा दुईवटा हुन्छ। त्यसमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, पार्टीगत मतभिन्नताका आधारबाट अगाडि बढेर हामी जानुपर्ने हुन्छ। त्यसको अगुवाई कसले गर्नुपर्छ त भन्दा सरकारमा रहेको पार्टीले गर्नुपर्ने हुन्छ। जवाफ सुरुवात चाहिँ कहाँबाट गर्नुहोस् जस्तो लाग्छ भने, यहाँ रहेका यी तमाम युवाहरूलाई यो कर्णाली प्रदेशको विकासमा कसरी जोड्ने, यहाँ पढिराख्नुभएका विद्यार्थीहरूलाई कसरी जोड्ने, यहाँ रहनुभएका कर्णालीका जनतालाई कसरी जोड्ने, र मुख्य गरेर यी तमाम युवाहरू जसले कर्णाली प्रदेश मेरो हो, यसको लागि म समृद्धिको लागि काम गर्नुपर्छ भन्नलाई कसरी जोड्ने उहाँहरूलाई, त्यसबाट सुरुवात गरौँ। धन्यवाद, असाध्यै महत्त्वपूर्ण सुझावको लागि। म एउटा थोरै छुटेको रहेछ, हाम्रो नन्दप्रसाद सौलङ्गाईजीले धेरैचोटि यता हेर, उहाँको अघि मैले छुट्याएछु, केही कुरा मैले भनिसकेको थिएँ। तपाईँले भनेको कुरा एकदम हाम्रो, यो हामी सबैले संसदमा पनि के भने न्यायोचित वितरण भएको छैन। हुम्लामा एउटा अन्डाको लागि, उसिनेको अन्डा खानको लागि अहिले 300 रुपियाँ पर्छ एउटा अन्डाको, त्यो ठाउँमा पनि त्यति नै, यहाँ पनि त्यति नै हुँदैन, त्यसलाई चाहिँ विभेद भएको छ। विकासका कुरा पनि त्यही नै हो, त्यसमा लागेका छौँ। र अनि यो सामग्री वितरण गर्ने कुराहरू हामी सकभर चाहिँ जिल्लाबाटै गर्ने उहाँ कोसिस गरेका छौँ। अरू चाहिँ मैले अगाडि भनिसकेका हुनाले यी दुईवटा मात्रै कुरा यहाँहरूलाई भने। अब मेन मुख्य कुरा जुन विजयजीले अघि उठाउनु भयो, मान्य एमलालले हाम्रो सरले पनि कुरा निकाल्नु भएको छ, भन्दाखेरि के भन्यो भने 1 खरब चाहिँ बजेट आउने, तिम्रो चाहिँ 1 अरब मात्र, त्यो 50 लाख होइन है सर, 5 करोड हो लोकसेवाको चाहिँ। अब हाम्रो कर लाउने पाउने ठाउँ केही पनि छैनन्, सबै बजेट केन्द्रमा छ, केन्द्रले दिएको अनुदानलाई, त्यो अनुदानले हामीले राम्रोसँग सदुपयोग चाहिँ गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हामीलाई केमा चाहिँ कर लाउने अधिकार दिएको छ भने कृषि प्रडक्टमा, अब सबैभन्दा किसानलाई हामीले चाहिँ प्रोत्साहन दिनुपर्ने ठाउँमा त्यसैमा कर लाउने भनेको छ। त्यस कारणले अब यो दायरा चाहिँ हामीले बिस्तारै पर्यटनको काममा होला, अर्को काममा जाँदा बिस्तारै यसलाई दायरा बढाउने कुराहरू चाहिँ हामी गइरहेका छौँ। अब विजयजीले भन्नुभएको सबैभन्दा महत्त्वपूर्ण, यो जेनेरेसन नै हो, अब तपाईँहरूले नै क्वेसनको लागि क्वेसन होइन, जवाबका लागि जवाब भन्दा पनि हामी सबैको दायित्व हो। अब कसरी बनाउने भन्दाखेरि, अब तपाईँहरूको नै बुद्धि विवेक जो अहिले इन्टरनेसनली पनि हामीले घरमा चाहिँ ज्ञान प्राप्त गर्ने गरेका छौँ, बाटो घाटो एउटा कुरा त देखियो, पहिलो बाटो अनि बिजुली नभइकन अरू त विकास हामीले केही गर्न नसक्ने रहेछौँ, उद्योग धन्दा खोल्न नसक्ने अवस्था छ। यसको लागि चाहिँ अब पढे लेखेका दाजुभाइ दिदीबहिनीहरूले
हामीलाई सुझाव दिएर यी कुराहरूमा तिमीहरूको ल्याक भयो, यी कुरा गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ र प्रदेशलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराको लागि मैले यहाँहरूलाई नै आग्रह गरेँ, अनुरोध गरेँ। ती सुझाव दिनुभयो भने ती सुझाव मुताबिक हामीले गरेका केही कुराहरू कमी कमजोरी भएकाले त्यसलाई थप तपाईँहरूले चाहिँ हामीलाई आइडिया दिनुभयो भने त्यो आइडियालाई जेनेरेट गर्ने र त्यसलाई अगाडि बढाउनेतिर लाग्दाखेरि हाम्रो प्रदेश चाहिँ अगाडि बढ्न सक्ला जस्तो लागेछ। होइन भने हाम्रो स्कुलिङ के भएको छ भने मुख्यमन्त्री आयो नि, त्यहाँ बसेको छ नि, त्यसलाई सोध्नु पऱ्यो नि, त्यसलाई ठहरै पार्नुपर्छ नि भन्ने जुन नेगेटिभ माइन्ड सेटले हामी चाहिँ आउँछौँ त्यो होइन। मुख्यमन्त्री आएको छ, तिम्रा यी कमजोरी भयो है, यहाँनिरको भएन, यसरी गर भनेर त्यो सिकाउनु भयो। अब नेतालाई भन्नुभयो, विज्ञहरूलाई भन्नुभयो भने हामीले हाम्रो प्रदेश बनाउनको लागि मेरो जति जिम्मेवारी छ तपाईँहरूको पनि त्यति नै जिम्मेवारी हो भन्ने लाग्छ। म एउटा यहाँहरूलाई उदाहरण दिउँ, नगरपालिकाले कति राम्रो त्यहाँ बार बन्देज बनायो, ग्रिन साइड बनायो, अर्को दिनमा हडताल भयो, सबैले भाँचेर फालिदिए। विदेशतिर त यस्तो हुँदैन, त्यो त अघि भन्नुहुन्थ्यो नि, विदेशतिर यस्तो हुन्छ, विदेशतिर चाहिँ। अनि यो हाम्रो युनिभर्सिटी सरले अघि भन्नुभयो, प्रोफेसरले पनि तालै लगाउने, विद्यार्थीले पनि तालै लगाउने, अनि हाम्रो शिक्षाको गति कसरी अगाडि जान्छ, अनि कसरी एजुकेटेड भन्ने यो कुरामा चाहिँ साथी हुँ। हामी अन्त्यमा आइपुगेका छौँ, एकदमै 10 बजे हामी यो कार्यक्रमलाई सकाउँछौँ, दुईजनाको लिन्छौँ। हजुर, नमस्ते, म दिपेन्द्र कणेल, नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाज कर्णाली प्रदेशको अध्यक्ष। मेरो प्रश्न र जिज्ञासा दुइटै छ। कर्णालीको प्रतिपक्ष भनेको रोग भोग अशिक्षा र यसो समृद्धिको आधार भनेको जल जङ्गल जडीबुटी भन्ने कुरामा दुई मात्र होइन, जडीबुटीको प्रयोग गर्ने बजारीकरण गर्ने निकायको रूपमा रहेको आयुर्वेद स्वास्थ्य संस्थाहरूलाई विगतको सरकारले एलोपेथ चिकित्सा पद्धतिमा मर्ज गरेको थियो, जसले गर्दाखेरि आयुर्वेद चिकित्सा पद्धति र एलोपेथ चिकित्सा पद्धतिको सैद्धान्तिक र व्यावहारिक रूपमै विभिन्न किसिमका विरोधाभासहरू छन्। जसरी चिकित्सा पद्धतिको उद्देश्य एउटै भए तापनि भीरमौरीले पनि मह बनाउँछ, घरमौरीले पनि मह बनाउँछ, ती दुइटै महरूलाई एउटै घरमा हालिदियो भने के होला। त्यस्तै गरेर अहिलेको सरकारले पनि भर्खर लेटेस्ट अस्ति भर्खरै फेरि मर्ज गर्ने निर्णय गरेको छ। यो मर्ज गर्दा र नगर्दाको म थोरै डाटा पेस गर्न चाहन्छु। मर्ज गर्दा झन्डै 100%भन्दा फरक बढी सेवाग्राहीले चाहिँ मर्ज गर्दाखेरि सेवाबाट वञ्चित भएका छन् भने, मर्ज नहुँदाखेरि 100%भन्दा बढी सेवाग्राहीले चाहिँ त्यो सेवा लिएका थिए। म डाटा अहिले भन्न सकिनँ। अहिले पनि यो चाहिँ मर्जको लागि अस्ति भर्खर निर्णय भएको छ। यसो सन्दर्भमा आयुर्वेद चिकित्सा पद्धति पूर्वीय दर्शनको रूपमा रहेको चिकित्सा पद्धतिलाई फेरि मास्ने खेलो अहिले पनि भइरहेको छ। यसमा चाहिँ सत्तापक्ष प्रतिपक्ष दुवैको धारणा के हो? नमस्कार, मेरो प्रश्न मुख्यमन्त्रीजीलाई, यो मङ्सिर 4 गते चुनाव हुँदैछ, प्रदेशमा तपाईँ सिफारिस हुनुभएको छ, सम्भवतः मुख्यमन्त्री पनि बन्नुहोला। यो उपल्लो कर्णालीमा ठुलो सङ्ख्यामा यो ठुलो मात्रामा बजेट खर्च भइरहेको छ र त्यसबाट प्राप्त उपलब्धि एकदम न्यून छ। 5 घरलाई तपाईँ चाहिँ अरबौँ लगानी गरेर बत्ती पुर्याउनुहुन्छ, बिजुली के अरे बाटो पुर्याउनुहुन्छ, स्वास्थ्य पुर्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि बस्ती स्थानान्तरणको तपाईँको योजना के छ कि हामी सानो बस्तीलाई ठुलो रकम एकदम ह्युज एमाउन्ट खर्च गरिरहेका छौँ, त्यो कुरा कसरी गर्नुहुन्छ? त्यसै गरी यो अनावश्यक खर्च भइरहेको छ, प्रदेश सरकारले गरिरहेको छ, चालु खर्च 100% हुने र विकास खर्च विकास खर्च नहुने। अहिले मुख्यमन्त्री दिएको डाटामा के छ भने उहाँले 80% जति खर्च गरे भन्नुहुन्छ, 80% खर्चमा पनि तपाईँको सायद पहिला चाहिँ विनियोजित बजेटको चालु खर्चको 120% भएको होला, तर एकदम कम छ। अर्को एउटा सानो कुरा, एकैछिन सानो कुरा, यो अना यो रारासम्म सुर्खेतदेखि रारासम्म बाटो पुर्याउँदा 5-6 अरब रुपियाँ अहिले सुरुमा लक गरेको भए तपाईँका योजनाहरू धेरै हुन्थेनन्, थोरै योजनामा त्यसको इम्प्लिमेन्टेसन हुन्थ्यो र सुर्खेत लगायत यो कर्णाली प्रदेशको मुहार फेरिन्थ्यो। त्यसमा किन गर्नुभयो? मेरो नाम जीवन प्रसाद जैसी। मुख्यमन्त्रीज्यू, तपाईँ हाम्रो अभिभावक हो, हजुरले संविधान मान्नुहुन्छ कि मान्नुहुँदैन एउटा कुरा मात्र सोध्न चाहन्छु। संविधान मान्नुहुन्छ भने संविधान पनि लेखिएको छ, कक्षा 12 अर्थात् माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षा भनिएको छ। एमएलएल कलेजज्यू, तपाईँले संसदमा एकचोटि पनि उठाउनु भएन कि विद्यार्थीहरूले कक्षा 12 निःशुल्क शिक्षा भनिएको छ, तर तिनीहरूलाई कसरी हामीले निःशुल्क दिन सक्छौँ?
तिनीहरूले कसरी हाम्रो गुणस्तरीय शिक्षा दिन सक्छौँ भनेर हामीले कहिले सोचेनौँ। कर्णालीलाई हामीले पछि पारिएको भनेर अस्ति शुभ होटलमा बोल्दाखेरि उहाँलाई पनि मैले प्रश्न सोधेको थिएँ, कर्णालीमा विद्यार्थीहरू बाहिर जान मात्र चाहन्छन्, नेपाललाई पनि बाहिर जान चाहन्छन्, किन त्यस्तो भइरहेको छ? म एउटा विद्यार्थी हो, म बाहिर जान चाहदैन, यहाँ पढाउन सक्नु सक्नुहुन्न, यो प्रश्न तपाईँलाई म थाहा दिइराखेर भन्न सक्छु। उहाँलाई दिउँदा यहाँ संस्थागत रूपमा उहाँले बोल्नुहुन्छ। सबैमा नमस्कार, म बखस साहिब वीरेन्द्र नगरपालिका वार्ड नम्बर 9 हो। म सानो निर्माण व्यवसायी ठुलो कृषक हो, किनकि कृषि प्रधान देश भएको कारणले गर्दा म मुख्यमन्त्रीज्यू मार्फत सिधा कुरा मुख्यमन्त्रीज्यूलाई बाङ्गा कुरा मेरो माननीय यमला कर्णज्यूलाई दिन चाहन्छु। केही छिन अगाडि मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो ब्याङ्कको मलाई केही थाहा छैन, किन थाहा छैन, कर्णाली प्रदेश सरकारले कृषि कृषकहरूलाई सब्सिडीमा ऋण दिइरहेको छ, त्यहाँ पनि माननीय संलग्न कृषि उद्योगहरूले सब्सिडीको ऋण लगेका छन्, मसँग प्रमाण छ। बाङ्गो प्रश्न यमलाल कणेलज्यूलाई के भन्न चाहन्छु भने उहाँले शिक्षाको कुरा धेरै गर्नुहुन्छ, विकासको कुरा धेरै गर्नुहुन्छ। वीरेन्द्रनगर 10 अवस्थित इन्जिनियरिङ संकायको क्याम्पस, त्यहाँका जनताहरूले एक मानव उठाएर जुन जग्गा किनेर त्यहाँ एमयुले भवन बनाएको रहेछ, त्यहाँसम्म जाने बेला बाटोको दुर्दशा के छ र त माननीयज्यूलाई के भन्न चाहन्छु भने त्यो इन्जिनियरिङ संकाय कहिलेबाट सञ्चालन हुन्छ त्यो म प्रश्न गर्न चाहन्छु। धन्यवाद। यहाँ एकजना सानो भाइ उभिनु भएको छ, उहाँको लिन्छु। माननीय मुख्यमन्त्रीज्यू, उपस्थित मान्यजनहरू, सादर नमस्कार। म दिपेश पोखरेल, सृजन नमुना माध्यमिक विद्यालय वीरनगर 6 सुर्खेत कक्षा 8 अध्ययनरत छु। माननीय मुख्यमन्त्रीज्यूका लागि मेरा केही प्रश्नहरू रहेका छन्। विद्यार्थी सङ्ख्याको आधारमा शिक्षा कहिलेसम्म पुरा हुन्छ माननीय मुख्यमन्त्रीज्यू? विद्यार्थीले भयरहित वातावरणमा अध्ययन गर्न कहिलेसम्म पाउलान्? म अध्ययनरत विद्यालयमा शिक्षक सङ्ख्या कम र विद्यार्थी सङ्ख्या बढी छ, के मेरो कर्णाली सरकारको ध्यान पुगेको हो त मेरो विद्यालयमा? म राजधानीमा अध्ययनरत गर्ने विद्यार्थीको त यस्तो अवस्था छ भने मेरो उभर भूमि डोल्पा जुम्ला हुम्लाको के अवस्था होला? धन्यवाद। एकदमै धेरै धन्यवाद मुख्यमन्त्रीज्यू। अब यो प्रश्नहरूको एकदम छोटो छोटो जवाफ लिन्छु मैले, हामी अन्त्यमा छौँ। धन्यवाद। यो हाम्रो दिपेन्द्र कडेलजीले भन्नुभएको छ, तपाईँलाई नै याद होला तपाईँकै नेतृत्वमा आएको डेलिगेसनमा हामीले यो आयुर्वेदिकको छुट्टै हुनु, तर समस्या अहिले के आयो भने पहिला तपाईँहरूले मुद्दा हाल्नुभयो, मुद्दा हालेपछि यथास्थितिमा राख्नु भन्यो, पछि पूर्ण विवरण आउँदाखेरि सरकारले गरेको निर्णय ठिक हो भनिसकेपछि अहिले मैले 50-50 गरेको छु, तपाईँले त्यो कतिको बुझ्नुभएको छ? यहाँको चाहिँ आयुर्वेदलाई छुट्टै राखिएको छ, जुम्लाको लागि छुट्टै राखिएको छ, अरू ठाउँमा कार्यालय नभएका ठाउँमा राखिएको हो, त्यसैले अहिले मिक्स अवस्थामा छ। अब अदालतको त्योलाई पनि मान्ने अघि एउटा भाइले भने जस्तै त्यो कुरामा हो र यसलाई हामीले विस्थापित गर्ने ढङ्गले चाहिँ होइन। अब अघि बस्ती विकासको कुरा गर्नुभएको छ, कर्णालीमा धेर माथिल्लोमा गयो भने एकदम महँगो छ, त्यहाँ एक मिटर बाटो बनाउनको लागि करोड रुपियाँ लाग्छ, किन चट्टानै चट्टान छ एक मिटर। अनि चाहिँ सङ्घले के भन्छ भने जनसङ्ख्या ल हुम्लाकै अहिले त्यो भाइले डोल्पाको जनसङ्ख्या 30,000 अनि एक मिटर बाटोलाई 1 करोड रुपियाँ राख्ने भन्छन्, कि त सबैलाई सार्नु पऱ्यो, तपाईँले भने चाहिँ सुर्खेतीले सबै जग्गा दिनेन भने त्यसलाई छोडिदिउँला, होइन होइन भने त्यहीँ नै व्यवस्थापन गर्ने भनेर एकीकृत बस्तीको त्यो गरेको हो। र यहाँ कर्णालीमा हेर्नुभयो भने हाम्रो बजेट परम्परामा चाहिँ पुँजीगत बढी चालु कम छ, त्यस कारण चालु 100% खर्च भएको होला, तर तपाईँले भने जस्तो 120% भनेर त्यो चाहिँ हुँदैन। अब यो भाइहरूले भनेको कुरामा यो पहिला पनि मैले भनेको कक्षा 12 निशुल्क भनेर सरकारले भन्यो, हाम्रो भनाइ पनि त्यही नै छ, यो निशुल्क हुनुपर्छ। तर समस्या एउटा मैले भने जनमाविको कुरा गर्ने हो भने जति केन्द्रीय सरकारले दरबन्दी दिएको छ अहिले शिक्षा 12 कोसँग छ त? केन्द्रीय सरकार र स्थानीय सरकारसँग छ, प्रदेश सरकारमा केही पनि छैन, हामीले भवन सवन बनाइदिने गरेका छौँ, त्यस कारणले त्यो माथिबाट नै हामीले कुरा गरिरहेका छौँ। यसमा चाहिँ निशुल्क अब एउटा हामीले कसरी भने यो शिक्षाको मात्र कुरा छैन, के भनेको छ भने निशुल्क आवास हुनेछ, आवासको हक हुनेछ, खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने खालले हामीले संविधानमा त लेख्यौँ, अब त्यो पुरै नगर्न सक्ने अवस्थामा गएको हुनाले शिक्षामा दिएका कुरामा प्रदेश सरकारलाई पनि केही अधिकार दियो भने हामी त्यसलाई राम्रो गर्ने प्रयासतिर लाग्नेछौँ। अब बाहिर जानको कारण त हाम्रो एजुकेसनको क्वालिटी अलिक कम होला, त्यस कारण यसलाई कसरी वृद्धि गर्न सकिन्छ भनेर हामीले प्रयास गरिरहेछौँ।
अनि हाम्रो बखतजीले सोध्नु भएको सब्सिडी नगएको भने हैन गइरहेको छ जाने पनि गयो त्यसलाई चाहिँ राम्रो हामीले उ पनि गरे सदुपयोग पनि गरेका छैनौँ दुग्ध केन्द्र भनेर चाहिँ माथि लेखेको हुन्छ तल चाहिँ सुर्ती बेचिन राखेको पनि देखिएको छ त्यसमा पनि अब जनता नेता राजनीतिक पार्टी सबैको चाहिँ ऊ छ अनि यो हाम्रो दिपेश भाइले पोखरेलले सानो भाइले भनेका छन् एकदम सही कुरा अब त्यस्तो भए एकदम डरलाग्दै स्थिति त हाम्रो कर्णालीमा भए जस्तो लाग्दैन तर शिक्षकको संख्या कम छ विद्यार्थीको संख्या बढी छ त्यसमा चाहिँ सङ्घ सरकार र प्रदेश सरकारलाई पनि हामीले चाहिँ प्रयास गर्नेछौँ प्रदेश सरकारको अन्तर्गत शिक्षा नभएको हुनाले हामीले भवन बनाउने अरू बनाउने सुविधाको लागि चाहिँ हामी प्रयास गर्छौँ र तपाईँको कुरालाई चाहिँ आफ्नो आफ्नो ठाउँमा बस पैरवी गर्ने चाहिँ म सानो भाइलाई चाहिँ मैले वचन दिएँ धन्यवाद धन्यवाद मुख्यमन्त्रीज्यू कार्यक्रम सिधा कुरा मुख्यमन्त्रीसँग हामी न्युज 24 टेलिभिजन मार्फत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट प्रत्यक्ष प्रसारणमा छौँ यो कार्यक्रम पावर्ड बाई मङ्गलम पाइप ढुक्क जिन्दगीभर र बाल्ट्रा लिभ योर होम इन एसोसिएसन विथ केएनपी नेरोल्याक हेल्दी होम पेन्ट्स फ्रम जापान रेमिट पार्टनर आइएमई इन्टरनेसनल मनी एक्सप्रेस हस्पिटालिटी पार्टनर होटल पौवा योगकुटी रूपन्देही नान्स होटल द फाइनेस्ट हस्पिटालिटी भैरवा सपोर्टेड बाई ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क जगदम्बा सिमेन्ट मेरो देश मेरो जगदम्बा अर्घाखाँची सिमेन्ट मजबुतीको दिगो आधार मेगा फ्रेस आटा होल ह्विट हाई फाइबर आटा धनगढी प्रीति तयारी चाउचाउ भोक जरुरी छ माया मेट्रो हस्पिटल प्रणाली धनगढी श्री आरोग्य मोटर्स धनगढी अरोमा बाइक एन्ड इलेक्ट्रिक स्कुटर्स कैलाली हस्पिटल प्रणाली धनगढी निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्रणाली धनगढी त्रिवेणी ग्रुप प्रमिस फर लाइफ यसै गरी इन्टरनेट पार्टनर भायानी र सबैभन्दा महत्त्वपूर्ण सहयोग कर्णाली प्रदेश सरकारको रहेको छ यसका साथै आज यो सिधा कुरा मुख्यमन्त्रीसँग कार्यक्रममा उपस्थित भइदिएर यहाँहरूले आफ्नो जिज्ञासा र आफ्नो प्रश्नहरू राख्नुभयो यी जिज्ञासा र प्रश्नहरूलाई भोलिका दिनमा पनि तपाईँहरूले निरन्तरता दिनुहोला र उहाँहरू यहीँ हुनुहुन्छ हामी मात्र यहाँबाट जाने हो तर अर्कोचोटि हामी आउँदा योभन्दा खुसीका कुराहरू तपाईँहरूमा छलफल गर्न पाऊँ समृद्ध कर्णालीको कुराहरू सुन्न पाऊँ यसको आशाका साथ आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद यसै गरी पिताम्बर सरलाई धेरै धन्यवाद यसै गरी नेकपा एमालेका नेता यामलाल कडेलज्यूलाई पनि धेरै धन्यवाद र सबैभन्दा मुख्य हामी आभारी छौँ मुख्यमन्त्री जीवनबहादुर शाहीले हामीलाई समय दिनुभएको छ र तपाईँहरूको सवालको जवाब पनि दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद आजलाई यो कार्यक्रमबाट म विजय पौडेल बिदा चाहन्छु नमस्ते सिधा कुरा मुख्यमन्त्रीसँग